गेत्सेमनी एयरपोर्ट चर्च को प्रस्तुति कार्यक्रम जीवन को रोटी। जय मसीह की गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथ ही हमीसंग अनलाइन में संगति गरिराख्नुभएको आदरणीय दाजु भाई दीदी बहनी म टेक दाहाल सधैँ झैं एउटा नयाँ विषय में वचन लिएर आएको छु र तपाईहरुलाई यो कार्यक्रम में म स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ देख्न नसक्दा। आदरणीय ख्रीष्टवारकी दाजुभाइ दिदीबहिनीहरु, मर्कुसको पुस्तक 3 अध्यायमा त्यहाँ सृष्टिकर्ता परमेश्वर मसीहा येशु भएर धरतीमा आउनु भएको छ र उहाँले म मसीहा हुँ भन्ने कुराहरु सम्बन्धी उहाँले जंगाई लगायत यी सबै आश्चर्यकर्म लगायत यी सबै कुराहरुबाट प्रकट यानि प्रस्तुत गरिराख्नु भएको छ। तर यी मानिसहरू यहुदीहरू शास्त्री र फरिसीहरू विशेष गरेर यिनीहरूको भित्री आँखा बन्द भएको छ, यिनीहरूको आत्मिकी आँखा दृष्टिविहीन भएको छ र यी मानिसहरूले जे कुराहरू देख्दछन् उनीहरूले देख्न सकेको अवस्थाहरू छैन। र दोस्रो कोरिन्थीको पुस्तकमा परमेश्वरको वचनले भने जस्तो नै यिनीहरूको आँखा चाहिँ मा चाहिँ कालो पट्टी दुष्ट आत्माले लगाइसकेको जस्तो अवस्थाहरू छ। र यो अवस्थामा जब सृष्टिकर्ता परमेश्वरलाई उनीहरूले पर्खेर बसिरहेका थिए, सृष्टिकर्ता परमेश्वर मसीहा येशु भएर आउनुभयो, तर सृष्टिकर्ता परमेश्वर मसीहा येशु भएर आएर म मसीहा हुँ भनेर चाहिँ भन्नुहुँदाखेरि कहिले ढुङ्गाले हान्न खोजे, कहिले भिडबाट उहाँलाई खसाल्न खोजे, कहिले अनि अन्तमा त उहाँलाई क्रुसमा नै टाँगिहाले। क्रुसमा टाँगिने त उहाँको योजना नै थियो। र आदरणीय ख्रीष्टवारकी दाजुभाइ दिदीबहिनीहरू, यहाँ यी मानिसहरूले जे देखिरहेका थिए ती कुराहरू देख्न सकेको थिएन। यसियाको पुस्तकमा परमप्रभु परमेश्वरको अगमवक्ताले परमेश्वरको आत्माबाट भन्नुभयो यिनीहरूको आँखा छ र पनि यिनीहरूले देख्दैन, यिनीहरूको कान छ र पनि यिनीहरूले सुन्दैन भनेर चाहिँ भन्नुभयो। जस्तो नै अवस्था यहाँ थियो र ती अवस्थाहरूमध्ये एउटा अवस्था म यहाँ मर्कुसको पुस्तक 3 अध्यायको 1-6 पढ्नको लागि गइरहेको छु र यस खण्डलाई हामी छोटकरीमा अध्ययन गर्नेछौँ। पछिबाट फेरि उहाँ सभाघरमा पस्नुभयो। त्यहाँ सुकेको हात भएको एकजना मानिस थियो। कतै उहाँले त्यसलाई सभा दिनमा निको पार्नुहुन्छ कि भनी उहाँलाई दोष लगाउन मानिसहरू उहाँको च्यावामा थिए। र यी मानिसहरूलाई थाहा थिए परमेश्वरको आत्मा बाहेक कसैले आश्चर्यकर्म गर्न सक्दैन, यानि बिरामी चङ्गाई गर्न सक्दैन भन्ने कुरा यो मानिसहरूले सिकेका थिए र पवित्र बाइबलमा यानि पवित्र शास्त्रमा उनीहरूले पढेका थिए। यद्यपि यिनीहरूको भित्री आत्माको आँखा दृष्टिविहीन भएको कारणले गर्दा अब यो मानिस निको हुने सम्बन्धी त यिनीहरूले चासो नै राखेनन्, तर सबातको दिनमा उहाँले यो मानिसलाई निको पार्नुहुन्छ हुन्न भनेर अब त्यो सम्बन्धीको चेवा यी व्यक्तिहरूले गर्न सुरु गरे। यो त बडो हाँसउठ्दो कुरा थियो। 3 तब उहाँले सुकेको हात भएको मानिसलाई भन्नुभयो यता आऊ। उहाँले तिनीहरूलाई भन्नुभयो सबात दिनमा भलो गर्नु कि खराबी गर्नु, प्राण बचाउनु कि नाश गर्नु, कुन चाहिँ उचित छ? तर तिनीहरू चुप लागिरहे र यहाँ प्रभुले उनीहरूको आँखा खोल्नको लागि सबातको दिनमा मलाई भलाइ गर्नु ठिक हो कि यहाँ बुराई गर्नु ठिक हो, प्राण बचाउनु ठिक हो कि दुःख पाएको मानिसलाई यत्तिकै छोडिदिनु ठिक हो भनिकन उहाँले प्रश्न गर्नुभयो। 5 तिनीहरूको हृदयको कठोरतामा दुखित भई क्रोधित भएर उहाँले तिनीहरू सबैलाई हेर्नुभयो अनि त्यस मानिसलाई भन्नुभयो तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यसको हात निको भइहाल्यो। 6 तब निस्केर गई उहाँलाई कसरी नाश पारौँ भनी फरिसीहरूले तुरुन्तै हेरोदीहरूसँग उहाँको विरुद्धमा मतो गरे। त्यो व्यक्ति कसरी निको भयो? परमेश्वरको आत्मा बाहेक त्यस्तो हात सुकेको मानिसलाई कसैले निको पार्न सक्दैन थियो।
उहाँ कि मसिहा नै हुनुहुन्छ कि भनेर चाहिँ उनीहरूले त्यो प्रकारले सोच्नु पर्ने, त्यो पोजिटिभ पोइन्टमा उनीहरू आउनुपर्ने कुराहरूमा त उनीहरूले त ती कुरा देख्ने बित्तिकै उनीहरूको हृदयको आँखामा कालो पट्टी दुष्ट आत्माले लगाएको कारणले गर्दा उनीहरू त एकदम मेलो मतो गरेर अब उहाँलाई मार्नको लागि पो उनीहरूले त गुटबन्दी गर्न सुरु गरे। र आदरणीय ख्रिस्तवार्की दाजुभाइ दिदीबहिनीहरू, यी मानिसहरू दुष्ट आत्मातर्फ भोट हालेका मानिसहरू थिए। दुष्ट आत्माको मततर्फ लागिसकेका यी मानिसहरू थिए र सृष्टिकर्ता परमेश्वरलाई हेर्ने उनीहरूको आँखा थिएन र सृष्टिकर्ता परमेश्वर मसिहा येशूको लागि उनीहरू पर्खिरहेका थिए। तर उहाँ आउनु भएर म मसिहा हुँ भन्दाखेरि उनीहरूले व्यवस्थालाई बन्दुक बनाएर मसिहालाई उनीहरूले मार्न कोसिस गरे र विधितर्फ यदि हामी प्रभुलाई चिनेका व्यक्तिहरू लागिएको खण्डमा पनि र प्रेमतर्फ लागिएन, पवित्र आत्माको आत्मातर्फ लागिएन भने दुष्ट आत्माले यस्तै गरेर हामीलाई लिएर जान सक्छ। उसले परमेश्वरको जनहरूलाई छल्न सक्दछ प्रियहरू। र यी मानिसहरू प्रभुलाई नचिनेका मानिसहरू थिएनन्, यानि परमेश्वरका समुदायका बाहिरका मानिसहरू थिएनन्। र पुरानो करारका मानिसहरू थिए यी मानिसहरू, जसलाई चाहिँ परमेश्वरको समुदायका मानिस अब्राहमका सन्तान भनिकन यिनीहरूलाई चिनेदथ्यो। तर यी मानिसहरूको भित्र हृदयको आँखा चाहिँ दुष्टले बन्द गरेको थियो। यिनीहरू आत्मिक रूपमा दृष्टिविहीन मानिसहरू थिए र यी मानिसहरूले सबै कुराहरू नकारात्मक मात्रै देख्दथे। यिनीहरूको लागि संसारै धमिलो थियो, उनीहरूले जे देख्न पर्ने कुराहरू थियो उनीहरू देख्दैनथे। र आजको वचनको शीर्षक पनि देख्न नसक्दा भन्ने छ। र देख्न नसक्दाखेरि सृष्टिकर्ता परमेश्वरलाई उनीहरूले गुमाए, उनीहरूले पर्खिरहेका थिए उहाँ आउनु भएर म मसिहा हुँ भनेर भन्नुहुँदाखेरि उनीहरूले उहाँलाई विश्वास गर्न सकेनन्। र उनीहरूले गुमाउन मात्रै होइन, उनीहरूले आफ्नो अनन्तको जीवनलाई नाशमा पनि उनीहरूले लगे। मैले अङ्ग्रेजीमा एउटा कथा पढेको थिएँ, त्यो कथाको शीर्षक छ न्याउरी मारी पछितो। एउटा आमाले एउटा बच्चालाई कोक्रोमा सुताउनु भएको हुन्छ, बेडमा सुताउनु भएको हुन्छ र त्यो पछि उहाँ करेसाबारीमा काम गर्न जानुभएको हुन्छ। त्यहाँ एउटा कालो गोमन आउँछ, कालो गोमनले टोक्न लाग्दाखेरि एउटा न्याउरीले मुसाले चाहिँ गएर त्यो गोमनलाई टुक्रा टुक्रा गरेर मारिदिन्छ र त्यो घरमा चाहिँ एउटा न्याउरी मुसा पालिएको रहेछ। र जब आमा कोदालो बोकेर घरमा फर्केर आइन् बच्चा कस्तो छ भनेर, ढोकामा नै न्याउरी मुखभरि रगतै रगत लिएर उसले चाहिँ स्याबासी पाउनको लागि त्यहाँ उभिएर यसरी लुटुपुटु हुन जान्छ। यसो त्यो आमाले बच्चाको आमाले हेर्नु बित्तिकै त उसले उहाँले सम्झिनुहुन्छ, ला बच्चालाई त यसले मारेछ भनेर त्यो कोदालोको बेडले त्यो न्याउरी मुसालाई डङ्की डङ्घानेर मारिदिइहाल्छन् र कुद्दै गएर बाबु बाबु भन्दै गएर बिस्तारामा हेर्दाखेरि त बच्चा खेलिरहेको छ। बच्चाको छेउमा सर्प धेरै टुक्रा भएर मरेको छ, एकदम विशालो सर्प। त्यो समय त्यो आमालाई हृदयमा पछितो लागेछ। तिनले जे कुरा देख्न सक्नु पर्थ्यो, त्यो न्याउरीको मुखमा जो रगत देख्दाखेरि जे कुरा देख्न सक्नु पर्थ्यो तिनले त्यो देखिनन्। तिनले अन्यथा देखेको कारणले गर्दा न्याउरी मारेपछि तिनलाई पछितो लाग्यो। न्याउरीले त बच्चा बचाएको रहेछ, तर तिनले सम्झिन् कि न्याउरीले बच्चा मेरो मारिदियो भनेर चाहिँ तिनले पूर्ण नबुझिकन त्यो प्रकारले एक्सन लिएको कारणले गर्दाखेरि तिनलाई पछि पछित पछताउ भयो। आदरणीय ख्रिस्तवार्की दाजुभाइ दिदीबहिनीहरू, यहाँ यस्तै प्रकारको भावनात्मक घटना छ। सृष्टिकर्ता परमेश्वर यी मानिसहरूलाई बचाउन आउनुभएको छ, तर यी मानिसहरूले दुष्ट आत्माको सिद्धान्त लिएका छन् र यी मानिसहरूलाई नै भलाइ गर्नको लागि प्रभु आउनुभएको छ। तर यी मानिसहरूले जो उहाँले नै दिनुभएको व्यवस्थालाई बन्दुक बनाएर उहाँलाई नै खत्तम पार्नको लागि उनीहरूले चाँजो माझो मिलाउँदछन्। र दोस्रो कोरिन्थीको पुस्तक 3:6 यो भनिएको छ कि लेखाइले मार्छ, आत्माले जीवन दिन्छ। र यहाँ
व्यवस्था जो सिनाई पर्वतमा मोसा मार्फत दियो, तर प्रभु येशु जसरी उहाँले चाहिँ अनुग्रह र सत्यता लिएर आउनुभयो भनिकन योहानको पुस्तक एक अध्यायमा त्यो भनिएको छ। मोसाले व्यवस्था दिए, तर प्रभु येशुले चाहिँ अनुग्रह र सत्यता ल्याउनु भयो भनेर चाहिँ त्यहाँ भनिएको छ। र उहाँले अनुग्रह र सत्यता ल्याउनु भएको कुरालाई यी व्यक्तिहरूले, प्रभुलाई नै पर्खेर बस्ने समुदायका व्यक्तिहरूले नै बुझ्न सक्नु भएन, जसको परिणामस्वरूप कतिजनालाई धेरै ठुलो पश्चाताप भयो। त्यो पश्चाताप पनि होइन, उनीहरू त नरकको आगोमा पर्दाखेरि त्यो अर्को ठुलो पश्चाताप हो। त्यो चाहिँ पश्चाताप नै गर्न नसक्ने खालको त्यो पश्चाताप भयो, अनन्तको त्यो खेद भयो, पछितो भयो। र आदरणीय ख्रिस्ट बारकी दाजुभाइ दिदीबहिनीहरू, यो घटनाहरूबाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ, हामीले विश्वासी जीवन प्रेम र आत्माबाट जिइरहेका छौँ कि छैन। प्रेम र आत्माबाट नजिएर हामी चाहिँ एकदमै न्याय गरेर व्यवस्था अनुसार न्याय गरेर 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 जिइरहेका छौँ भने हामी शास्त्रीय फरिसीको बगलमा, यानि त्यो पङ्क्तिमा हामी जाँदछौँ र हाम्रो जीवनमा पनि गल्ती हुन जाँदछ। तर हामी जसरी प्रभुको सिद्धान्त लिन्छौँ भने हामीमा अनुग्रह हुनुपर्दछ र हामीले अनुग्रह अनुसार सबै कुराहरूलाई हेर्न सुरु गरिएको खण्डमा त्यहाँ चाहिँ सत्यता आउँदछ। र व्यवस्थामा, लेखाइमा देख्न नसकिने अदृश्य कुराहरू पनि हुँदछ र लेखाइले मार्छ तर आत्माले जीवन दिन्छ भनिकन यस खण्डमा बताइएको। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।